अडिबहादुर गुरुङ फाउन्डेसन र अडिबहादुर गुरुङ फाउन्डेसनले आज किन यो प्रेस भेला गर्नु पर्यो त्यस विषयमा म अलिकति तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अडिबहादुर गुरुङ फाउन्डेसन एउटा गैर सरकारी संस्था हो र अडिबहादुर गुरुङ फाउन्डेसन चाहिँ किन जन्मिनु पर्यो त भन्दाखेरि हामीले हेरिरहेको छौँ हामी एउटा गोर्खा कम्युनिटी भारत देशमा धेरै साल अगाडिदेखि धेरै वर्षौं अगाडिदेखि हामी यहाँनिर बसोबास गर्दै आइरहेका छौँ र देशलाई हामीले सबै थोक दिएका छौँ। हाम्रो खुन पसिना रगत हामीले सबै दिएका छौँ र देशले पनि हामीलाई सम्मान दिएको छ, हामीले पनि देशलाई सम्मान दिएका छौँ। हामीले तर मलाई एउटा कुरोमा चाहिँ हामी जति पनि शिक्षित जमात हामी यहाँ भेला भएका छौँ, हामीलाई एउटा कुरा खट्किरहन्थ्यो। हामीले देशको निम्ति समर्पित भएर धेरै काम गरे तापनि तर हामीले हाम्रो इतिहासहरूलाई सङ्कलन गरिरहन सकेका छैनौँ। हाम्रो इतिहासहरू हामीले हाम्रै मान्छेलाई पनि, हाम्रै जातिलाई पनि र देशलाई पनि हामीले हाम्रो इतिहास, हाम्रो पुर्खाहरूले के गरेका थिए त हाम्रो निम्ति, जातिको निम्ति, देशको निम्ति हामीले के गरेको थियौँ र त्यो हामीले बताइरहन सकेको थिएनौँ र गर्नु सकेको छैनौँ। धेरै संस्थाहरूले आफ्नो तरिकाले गरिरहेको भए पनि तर हाम्रो एउटा लक्ष्य छ कि अब अडिबहादुर गुरुङ फाउन्डेसन तर्फबाट पनि हामीले केही गरौँ न। हाम्रो आफ्नो जातिलाई एउटा देशप्रति जो उसले आफ्नो समर्पण देखाएको छ, समर्पित भएर समर्पित भावले देश सेवामा लागि परेको छ, त्यस्ता धेरै व्यक्तिहरू छन्। तथापि हामीले अडिबहादुर गुरुङलाई चाहिँ किन हामीले उहाँको अब अडिबहादुर गुरुङ फाउन्डेसन किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अडिबहादुर गुरुङ जो चाहिँ सन् 14 अक्टोबर 1911 कालिम्पोङमा जन्मिनु भएको थियो। सत्तल सिंह गुरुङ बाबा र बसन्तमाया गुरुङ आमाको कोखबाट अडिबहादुर गुरुङजी जन्मिनु भयो। म अलिकति तपाईँलाई अडिबहादुर गुरुङको बारेमा बताउँदैछु किनभने यो बताउनु मैले जरुरी छ अडिबहादुर गुरुङको। र अडिबहादुर गुरुङज्यूले चाहिँ के चाहिँ गर्नु भएको छ भने सम्पूर्ण गोर्खा जातिलाई प्रतिनिधित्व गर्दै स्वाधीन भारतको संविधानको प्रारूप तयार गर्ने समितिका एक सदस्य थिए। जब भारत इन्डिपेन्डेन्स भयो, इन्डिया इन्डिपेन्डेन्स भयो, त्यति बेला एउटा कमिटी बन्यो। बीआर अम्बेडकरज्यूको अध्यक्षतामा 7 जनाको कमिटी बनिएको थियो। त्यहाँबाट पछि मेम्बर अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली 284 जनाको मेम्बर अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली पनि बन्यो। त्यसको वान अफ दि मेम्बर चाहिँ अडिबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। र पछि गएर जुन अनुमोदित प्रतिलिपि छ 1950 को संविधानमा 78वां नम्बरमा हस्ताक्षर गर्ने एक मात्र गोर्खा सन्तति हुन् अडिबहादुर गुरुङ। र उहाँले त्यो संविधानमा हस्ताक्षर गर्नु नै एउटा इतिहास थियो हाम्रो निम्ति पनि र भारतको निम्ति पनि, देशको निम्ति पनि। किनभने भारत निर्माणमा हाम्रो अडिबहादुर गुरुङजीको पनि त्यति नै योगदान छ जति बीआर अम्बेडकरजीको। त्यसले गर्दा हो ठिक हो, धेरैजना हुन्छ। बङ्गालमा, वेस्ट बेङ्गलमा जम्मा 21 जना मेम्बरहरू हुनुहुन्थ्यो जसले त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली अफ इन्डियाको मेम्बर हुनुहुन्थ्यो। ती 21 जनामा हाम्रो पहाडी भेगबाट, हाम्रो गोर्खा, हाम्रो जगतबाट एक मात्र गोर्खा सन्तति चाहिँ अडिबहादुर गुरुङज्यू हुनुहुन्छ। त्यही कारणले हामीले अडिबहादुर गुरुङज्यूको हामीले इतिहास बताउनुपर्छ। हामीले अडिबहादुर गुरुङज्यूले गरेको कृत्यहरू हामीले बताउनुपर्छ समाजलाई, हाम्रो समाजलाई पनि, देशलाई पनि हामीले बताउनुपर्छ भनेर नै आजको यो प्रेस भेला हामीले गरेको हो। तर अझै म एक दुईवटा कुरा भन्न चाहन्छु अडिबहादुर गुरुङज्यूको बारेमा। अब अर्को कुरो चाहिँ के भने उनको एडुकेसन क्वालिफिकेसन। हामी त्यस्ता जो जब 1935 मा नै उहाँले ग्रेजुएसन गर्नुभएको थिएछ। त्यस जमानामा ग्रेजुएसन गर्ने हाम्रो मान्छेहरू धेरै नै कम्ती थिए, धेरै कम्ती थिए। 1935 मा वान अफ दि एडुकेटेड भनौँ न त्यति बेला हाम्रो समाजमा पनि वान अफ द एडुकेटेड
अब अरिबहादुर गुरुङले त्यस ताकमा स्नातक पास गर्नुभएको थियो। त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने पछि गएर 27 जनवरी 1941 मा इन्स अफ कोर्ट मिडल टेम्पल लन्डनबाट प्रतिष्ठित बार एट ल डिग्री प्राप्त गरेको। भन्नु मतलब उहाँले ब्यारिस्टर चाहिँ 1941 मा नै उहाँले त्यो डिग्री हासिल गर्नुभएको थियो ब्यारिस्टरमा। र त्यो एउटा ऐतिहासिक कुरो थियो हाम्रो निम्ति। प्रथम गोर्खामा ब्यारिस्टर भएर आउने पनि सायद मलाई लाग्छ अरिबहादुर गुरुङजी हुनुहुन्छ। र यिनै र उहाँले त्यति मात्र होइन, उनी 1948 मा जब इन्डिया इन्डिपेन्डेन्स भएपछि, जब संविधान पनि बन्नेपछि फर्स्ट, त्योभन्दा संविधान बनिनुभन्दा पहिला नै 1948 मा जब फर्स्ट मनोनित सांसद, प्रथम गोर्खा मनोनित सांसद त्यति बेलाको समयमा उहाँ सांसद हुनुहुन्थ्यो। फर्स्ट गोर्खा मनोनित सांसद, नोमिनेटेड एमपी हुनुहुन्थ्यो फर्स्ट अरिबहादुर गुरुङजी। र अहिलेसम्म हामीले उहाँको इतिहासलाई भुलिरहेका छौँ र हामीले यसरी भुलिनु दिनु हुँदैन। हाम्रो जति पनि महान व्यक्तित्वहरू हुनुहुन्छ हामीले उहाँलाई हामीले सम्झिनुपर्छ भनेर नै आज हामीले अरिबहादुर गुरुङजीको अरिबहादुर गुरुङ फाउन्डेसन मार्फत अरिबहादुर गुरुङलाई केही गर्नको निम्ति हामी यहाँ आएका छौँ। र विशेष अहिले तपाईँहरूलाई हाम्रो अध्यक्ष महोदयले पनि कतिवटा कुरा राख्नुहुन्छ। विशेष म अलिकति तपाईँलाई भनिदिइराख्छु कि अरिबहादुर गुरुङजीको हामी 50 फुट अग्लो शालिग निर्माण गर्न लागिरहेको छ है। यसको विषयमा विस्तृत जानकारी फाउन्डेसनको विषयमा विस्तृत जानकारी अध्यक्ष महोदयले दिनुहुन्छ। र विशेष अरिबहादुर गुरुङजीलाई हामीले किन चाहिँ हामीले अरिबहादुर गुरुङजीको हामीले यो काम मूर्ति बनाउँदैछौँ र उहाँले के गर्नु भएको छ भन्ने कुरो तपाईँलाई अहिले मैले विस्तृत रूपमा जानकारी गराएँ। र मेरो पक्षबाट मैले अरिबहादुर गुरुङको जे भन्नु थियो मैले भने। अरिबहादुर गुरुङ स्पेसिफिक छ, तपाईँले अरिबहादुर गुरुङ स्पेसिफिक नै काम गर्नुहुन्छ कि योसँग रिलेटेड अरू पनि गर्नुहुन्छ? यदि अरिबहादुर गुरुङको निर्धारित कार्यक्रम मात्रै तपाईँको छ भने तपाईँले फाउन्डेसनको नाम यति बृहत कसरी हुनसक्छ? अरिबहादुर गुरुङ फाउन्डेसन, किनभने हाम्रो पहिलो कार्य चाहिँ हामीले अरिबहादुर गुरुङको शालिग निर्माण गर्ने भएकोले गर्दाखेरि अरिबहादुर गुरुङ फाउन्डेसन। तथापि हाम्रो अरिबहादुर गुरुङ फाउन्डेसनले खालि अरिबहादुरको लागि मात्रै काम गर्छ भन्ने त्यस्तो हामीले कुनै उयो गरेको छैन। हामी सबै क्षेत्रमा, विशेष शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा अरिबहादुर गुरुङले काम गरेको हुन्छ भविष्यमा गएर। तर अहिले प्रथम फेजमा चाहिँ, पहिलो फेजमा चाहिँ हामी अरिबहादुरलाई लिएर हामीले काम गर्छौँ। तपाईँको जुन 50 फिटको जुन इन्स्टलेसन भन्नुहुन्छ यसमा तपाईँहरूलाई फन्डिङ र तपाईँको अर्थ सङ्ग्रह कसरी गर्नुहुन्छ र तपाईँहरूको टोटल बजेट कतिको छ र यसमा कहाँ राख्ने हो र यसको इनिसियल तपाईँहरूको खर्च कति लाग्दैछ होइन? यो तपाईँलाई कसले फन्डिङ गर्दैछ र तपाईँले यदि अर्थ जो गर्नुहुन्छ भने फाउन्डेसनको तपाईँको कम्तीमा तपाईँको रुल्स के छ, रेगुलेसन्स के छ सर्टमा? अब फन्डिङको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब हामीले फन्ड रेज गरेको छौँ। किनभने यो जुन तपाईँले सोध्नुभयो अरिबहादुर गुरुङको 50 फुटको शालिग निर्माण गर्नुहुँदैछ, हो अवश्य हामीलाई फन्डको आवश्यकता पर्छ है। तर त्यो फन्ड चाहिँ हामीले कसरी फन्ड रेज गर्छौँ भन्दाखेरि सम्पूर्ण जति पनि भारतमा बसोबासो गरे जति पनि हाम्रो मानिसहरू हुनुहुन्छ सम्पूर्णबाट हामी सहयोग माग्दैछौँ। त्यसमा हाम्रो शिक्षक भयो, विद्यार्थी भयो, शिक्षाविदहरू भयो, प्रोफेसर्सहरू भए, सबै जति पनि संस्थाहरू छ, संस्थाहरूमा सबैलाई हामी हात जोडेर, दुई हात जोडेर हामी विनम्र अनुरोध गर्छौँ कि सबैबाट हामी सहयोग लिएर, किनभने यो बृहत एउटा ठुलो एउटा हामीले एउटा यो कार्य गर्दैछौँ र त्यसको निम्ति सबैको हामीलाई सहयोग चाहिन्छ। यो चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट खरसाङ सब डिभिजन अन्तर्गत सिटोङ टु मामरिङ, सिटोङमा बनिँदैछ। सिटोङ नै चुज गरेको कारण चाहिँ सिटोङ त्यसो पनि एउटा पर्यटन क्षेत्रमा एउटा राम्रो जग्गा, सुन्दर जग्गा। अहिले जुन टुरिज्म इन्डस्ट्रीमा अहिले फ्लोरिस हुँदै गरेको जग्गाहरू हो है।
सिटोङ, किनभने हामीले मूर्ति मात्रै खडा गरेर ट्याक्राका त्यसको राखेर मात्रै त केही हुँदैन। किनभने हामीले त मूर्ति बनाइसकेपछि त मान्छेलाई जानकारी पनि त गराउनु पऱ्यो, मान्छेले बुझ्नु त पऱ्यो त्यो जग्गाको मूर्ति छ है, अडिबहादुर गुरुङ को हो के हो। त्यसको लागि त एउटा टुरिस्ट प्लेस हुनुपर्छ भन्ने हामीलाई लागेको छ होइन। त्यसले गर्दा हामीले सिटोङ चुज गर्यौँ है। इसका तो कंक्रीट का मेटल का होगा, कंक्रीट का मेटल त्यो स्टेसन कङ्क्रिटको मेटलको हुन्छ, मेटालको कम्प्लिट हो। त्यो चाहिँ हामी अहिले जुन हामीले सबै त हाम्रो कोटेसन छ, हाम्रो जुन मूर्तिकार हुन्छ मूर्तिकारसित हामी बसेर गर्दाखेरि चाहिँ हामीले फाइबरको बनाउने हामीले अहिले गरेको छ। एकदमै राम्रो छ। मैं एम कोइराला, संस्थापक अरिबहादुर गुरुङ फाउंडेशन और उपाध्यक्ष। मैं आप लोग सभी को सर्वप्रथम तो सादर अभिवादन करना चाहता हूं। हमारे इनविटेशन को आप लोगों ने स्वीकार करते हुए आए और आज हम लोग एक ऐतिहासिक कार्य करने जा रहे हैं, जिसके विषय में आप लोगों के मार्फत से सभी जन समूहों के बीच में पहुंचाने के लिए हम लोग प्रयास कर रहे हैं। हमारा लक्ष्य है कि हम हमारे खोए हुए महान सपूत लोग जितने भी हैं उन लोगों को खोज के बाहर निकालना, अपना इतिहास जो है जिन्होंने ऐतिहासिक काम किए हैं उन लोगों को बाहर निकाल के स्थापित करना। इसी क्रम में अरिबहादुर गुरुङ फाउंडेशन का जन्म हुआ है। अरिबहादुर गुरुङ फाउंडेशन का पहला कार्य हम लोगों ने सोचा है कि अरिबहादुर गुरुङ का 50 फीट ऊंचाई वाला एक शालिग निर्माण करना और उसके साथ साथ संपूर्ण भारत के जितने भी स्वतंत्रता सेनानी और स्वतंत्रता प्राप्ति पश्चात ऐतिहासिक कार्य करने वाले गोरखा विभूतियां हैं, उन विभूतियों को स्थापित करके एक संग्रहालय प्रथम दृष्टया हम लोग करने जा रहे हैं। और अरिबहादुर गुरुङ फाउंडेशन ने विशेष करके जिन व्यक्ति ने स्वतंत्रता प्राप्ति से पहले अपना सब कुछ त्याग करते हुए देश के स्वतंत्रता के लिए लड़ाई लड़े, उन लोगों को स्थापित करना और स्वतंत्रता प्राप्ति के पश्चात भारत में जब सरकार होती है तो सरकार गणतांत्रिक सरकार को चलाने के लिए जो संविधान निर्माण किया गया था डॉक्टर भीमराव अंबेडकर जी के अध्यक्षता में, उस टीम में सम्मिलित होने वाले हमारे इस क्षेत्र के एक प्रतिनिधि थे और विशेष करके गोरखा जातियों के एकमात्र प्रतिनिधि अरिबहादुर गुरुङ जी थे, जिन्होंने बैरिस्टर पास करने के बाद, उच्च शिक्षा ग्रहण करने के बाद भारत देश के लिए संविधान, आज जिस संविधान से हम चल रहे हैं, जिस संविधान को हम मान के चलते हैं, जिसको हम पूछते हैं, उस चीज को निर्माण करने वाले व्यक्ति, ऐसे महान विभूति को हम लोग दार्जिलिंग जिला के खरसाङ सब डिवीजन के अंदर शिटोंग में हम लोग स्थापित करने जा रहे हैं। और अभी हम लोगों ने निर्णय लिए हैं कि वर्तमान अभी हम लोगों ने सोचे हैं कि फाइबर से ही हमारा करेंगे, क्योंकि आज बहुत तकनीक इतना अच्छा हो रहा है कि कम से कम 100-150 साल तक का गारंटी हम लोगों को फाइबर में मिलने का मतलब आशा है। तो इस प्रकार की जो यदि फाइबर की मूर्ति बनते हैं तो हम लोग फाइबर से ही करेंगे, क्योंकि अभी हम लोग शुरुआती दौर पे हैं। और इसके लिए अर्थ संग्रह के लिए हम लोगों ने सबसे पहले तो ये हम लोगों का सोच है और इसको पूरा करना आप सभी पत्रकार बंधुओं का भी काम है। और हर घर से हम चाहते हैं कि 1 रुपया होने से भी हर घर से निकले और वहां पे पहुंचे, क्योंकि एक इतिहास को हम लोग स्थापित करने जा रहे हैं। जब एक इतिहास स्थापित कर रहे हैं तो वो सार्वजनिक इतिहास है। भारतीय संविधान निर्माता का मूर्ति बन रहा है, भारत को स्वतंत्रता दिलाने वाले स्वतंत्रता सेनानियों का संग्रहालय बन रहा है। तो ये भारत देश का हर नागरिक का फर्ज बनता है इस कार्य को सफल करें। और इतना ही नहीं, हमारा सोच है, हम भारत सरकार से
और राज्य सरकार से और गोरखालैंड क्षेत्रीय प्रशासन से, प्रत्येक विभाग से, सिक्किम सरकार से भी हम लोग आग्रह करेंगे, सभी से आग्रह करके जहां तक हम लोगों के लिए सरकारी अनुदान भी यदि प्राप्त हो तो उसके लिए भी हम लोग प्रयास करेंगे। और इस सभी के लिए हम सभी जनताओं से भी और हमारे पत्रकार बंधुओं, आप लोगों का बहुत बड़ा रोल होगा इसमें, क्योंकि इस चीज को प्रचार प्रसार करना और कहीं खामियां हैं तो उसको निकालना, उसको ढूंढ निकालना, ये सब कुछ आप लोगों की जिम्मेदारी होती है। और आप लोगों से हम लोग हमेशा जुड़ के रहना चाहते हैं और आप लोगों की मदद से ही इस कार्य को हम लोग संपन्न करना चाहते हैं। हम लोगों का अभी 3 से 5 साल के अंदर, मिनिमम 3 साल के अंदर हम लोगों का प्रयास है। यदि देरी भी हुआ तो भी 5 साल के अंदर हम लोग इस चीज को कंप्लीट करेंगे। एस्टिमेटेड कॉस्ट का 30 साल इसका एस्टिमेटेड कॉस्ट अभी केवल स्टेचू का हमारा कम से कम 4 करोड़ रुपए का है, 4 करोड़ रुपए का है और संग्रहालय का अलग है। इस विषय में अब दूसरी बार जब हम लोग प्रेस कॉन्फ्रेंस करेंगे तो डिटेल्स आप लोगों को सब डिटेल्स हम लोग देंगे। आपका नाम? मेरा भीम कोयराला, मैं फाउंडेशन का संस्थापक और अभी वर्तमान में उपाध्यक्ष भी हूँ। दार्जीलिङको दशैं पूजा शपिङ फेस्टिभल नेशनल एक्सपो 2023 एक्सटेन्ड भएर 15 नोभेम्बरसम्म रहनेछ। स्थान क्यापिटल हल भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रोडक्टहरू जस्तै हाउसहोल्ड गुड्स, ह्यान्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा स्पेशल एट्र्याक्सन अफगानिस्तानी ड्राई फुड्स। समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म।